Collywood Silver Screen presenting Her। यो कहानी हो तपाईको, मेरो र यो संसारको सबै मानिसहरूको, किनकि हरेक मानिसको जिन्दगीमा जे होस् कहिलेकाहीँ यस्तो समय, यस्तो पल अवश्य आउँछ जब ऊ एक्लो हुन्छ, जब ऊ विचलित हुन्छ। उसले एउटा यस्तो मान्छेको जरुरत हुन्छ जो उसलाई बुझ्न सकोस्, उसको एक्लोपनलाई दूर गर्न सकोस्। र ठीक यस्तै हुन्छ हाम्रो कहानीको यो मेन पात्रको साथ। यो मान्छेको नाम थियोडोर हो, जो केटीसँग ऊ प्रेममा थियो, जो उसको सानोको साथी थिए र जोसँग उसले विवाह पनि गरेको थियो। आज ऊ उसँग अलग भएको छ र यिनीहरूको डाइभोर्स हुनेवाला छ। त्यसैले ऊ एकदम विचलित हुन्छ। यो एउटा कम्पनीमा काम गर्छ, जुन कम्पनी अरू मान्छेको लागि चिठी लेख्ने गर्छ, तिनीहरूको लागि जो आफ्नो फिलिङ्स एक्सप्रेस गर्न सक्दैनन् या जोसँग समय हुँदैन। र थियोडोर उनीहरूको फिलिङ्सलाई आफ्नो शब्दमा एकदम राम्रोसँग एक्सप्रेस गर्छ। चाहे ऊ आफ्नो जिन्दगीमा एक्लो होस्, दुखी होस् या डिप्रेस नै किन नहोस्, तर ऊ आफ्नो काममा यी सब भाव ल्याउन दिँदैन। र काममा बिजी भएर उसको दिन त बित्छ नै, तर रात उसलाई बेचैन गरिदिन्छ। ऊ निदाउन सक्दैन, त्यसैले ऊ राति अन्जान केटीहरूसँग कुरा पनि गर्ने गर्छ। यो बेला यो पनि देखाइरहेको छ कि कम्प्युटर अपरेटिङ सिस्टम यति एडभान्स भइसकेका छन्, त्यो तपाईसँग कुरा गर्छन्, तपाईको हर कुरा बुझ्छन्, तपाईसँग कम्युनिकेट गर्छन्। अब थियोडोर नयाँ अपरेटिङ सिस्टम किन्छ र यो अपरेटिङ सिस्टमको नाम हुन्छ OS1 र एउटा आर्टिफिसियल इन्टेलिजेन्स हुन्छ। थियोडोर जब त्यसलाई आफ्नो कम्प्युटरमा इन्स्टल गर्छ, त्यो उसलाई सोध्छ तपाईलाई मेल भोइस चाहिन्छ कि फिमेल भोइस। थियोडोर भन्छ मलाई फिमेल भोइस चाहिन्छ। र केही बेरमै उसको त्यो सफ्टवेयर इन्स्टल हुन्छ र इन्स्टल भइसकेपछि भित्रबाट एउटा केटीको आवाज आउँछ। थियोडोर यो केटीको आवाजसँग कुरा गर्छ र यिनीहरू दुईजना बीच कुरा यसरी भइरहेको हुन्छ जसरी दुई मान्छे एक आपसमा गफ गर्छन्। त्यो आवाज उसलाई भन्छ मेरो नाम स्यामन्था हो। थियोडोर उसलाई सोध्छ यो नाम तिमीले कसरी पायो? यो मैले आफैले रोजेकी, किनकि यो नाम मलाई मन पर्यो। यो अपरेटिङ सिस्टम सुन्नको लागि कानमा एउटा इयरपिस लगाउनु पर्ने हुन्छ, जुनबाट ऊ त्योसँग कम्युनिकेट गर्छ। र उसँग एउटा सानो ग्याजेट पनि हुन्छ जसमा एउटा क्यामेरा हुन्छ। त्यो क्यामेराको सहायताले अपरेटिङ सिस्टम आफ्नो आसपासको कुरा देख्न सक्छ, थियोडोरको एक्सप्रेसनलाई अब्जर्भ गर्न सक्छ र त्यसको हिसाबले उसँग कुरा गर्न सक्छ। यो अपरेटिङ सिस्टम एकदम एडभान्स्ड हुन्छ। थियोडोर यो अपरेटिङ सिस्टमलाई सोध्छ के तिमी भन्न सक्छौ म अहिले के सोचिरहेको छु? अपरेटिङ सिस्टमबाट आवाज आउँछ तिम्रो टोनले यस्तो सङ्केत गरिरहेछ कि तिमी मलाई च्यालेन्ज गरिरहेका छौ, तिमी यो जान्न चाहन्छौ कि म कस्तो तरिकाले काम गर्छु। थियोडोर भन्छ म जान्न चाहन्छु। त्यो आवाज उसलाई भन्छ अन्दाजले म जे छु ती सबै मानिसको पर्सनालिटीमा बेस्ड छु जसले मलाई बनाएका थिए, तर मेरो खास कुरा के भन्दा म हर पल सिकिरहेको हुन्छु, त्यसैले म हर पल बढिरहेको हुन्छु जस्तो तिमी बढ्छौ। थियोडोर भन्छ यो अचम्म छ। स्यामन्था भन्छ किन? थियोडोर भन्छ तिमी एउटा मान्छे जस्तै त लाग्छौ, तर तिमी एउटा अपरेटिङ सिस्टम त हौ। स्यामन्था उसलाई भन्छ तिमीलाई यो सब बुझ्न केही समय लाग्नेछ। यसपछि यी दुईजना टन्नै गफ गर्छन्। थियोडोरलाई स्यामन्थासँग कुरा गर्न एकदम मजा लाग्छ। स्यामन्था उसँग कुरा मात्रै नगरी उसको धेरै काम पनि अलि सहज गरिदिन्छ। ऊ उसको मेल चेक गर्छ र जुन लेटर ऊ लेख्छ त्यसलाई अझ राम्रो पनि बनाउँछ। यसैले थियोडोर स्यामन्थाको आवाजसँग, उसको उपस्थितिसँग एकदम खुसी छ। अब थियोडोर बिस्तारै स्यामन्थाको साथले नर्मल हुन थाल्छ र एक रात जब ऊ घरमा गेम खेलिरहेको हुन्छ तब स्यामन्था उसलाई भन्छ कि उसको एउटा साथीको मेल आएको छ। यो केटी उसको बचपनको स्कुलको साथी हुन्छ र उसले थियोडोरको लागि एउटा डेट फिक्स गरेकी हुन्छ। स्यामन्था उसलाई भन्छ यो केटी पढी लेखेकी छ र राम्री पनि छ, तिमी जानुपर्छ। थियोडोर जान त चाहन्न, तर स्यामन्था उसलाई भन्छ तिम्रो मेलहरूबाट थाहा हुन्छ कि हालसालै तिम्रो ब्रेकअप भएको छ र तिमीले नयाँ सुरुवात गर्नुपर्छ। र थियोडोर स्यामन्थाले सम्झाएपछि यो डेटमा जान तयार हुन्छ र यो कुरा भन्न ऊ आफ्नो साथी ल्युमान भटिम पनि जान्छ जसले यो डेट फिक्स गरेकी हुन्छ। ऊ यो सुनेर एकदम खुसी हुन्छ कि थियोडोर अब डेटमा जान तयार भएको छ। त्यही बेला स्यामन्थाको आवाज आउँछ। ऊ भन्छ तिमीलाई 3वटा मेल आएको छ र यो एकदम अर्जेन्ट छ। यसपछि थियोडोर त्यहाँबाट निस्किन्छ। स्यामन्था उसलाई भन्छ यो मेल तिम्रो वाइफ क्याथरिनको वकिलको हो, यो जान्न चाहन्छ कि तिमी डाइभोर्स पेपर साइन गर्न तयार छौ कि नै। थियोडोर भन्छ म यसको जवाफ पछि दिनेछु। उसलाई आफ्नो बितेको समयको याद आउँछ जो उसले आफ्नो वाइफको साथ बिताएको थियो। ऊ आफ्नो वाइफलाई एकदम माया गर्थ्यो र आज पनि किन डाइभोर्स पेपर साइन गर्न उसलाई मन छैन, त्यसैले डिले गर्न चाहन्छ र ऊ उदास हुन्छ। ऊ स्यामन्थालाई भन्छ म तिमीसँग पछि कुरा गर्छु। यसपछि थियोडोर पुरै दिन काम गर्छ र जब राति ऊ घर जान्छ उसलाई निन्द्रा लाग्दैन र ऊ स्यामन्थासँग कुरा गर्न थाल्छ। स्यामन्था उसलाई सोध्छ तिमीले आजसम्म आफ्नो श्रीमतीलाई डाइभोर्स किन नदिएको? ऊ भन्छ खै मलाई थाहा छैन, सायद म जिन्दगीभर विवाहित रहन चाहन्छु। स्यामन्था भन्छ तिमीहरू 1 वर्षदेखि सँगै छैनौ। थियोडोर उसलाई भन्छ तिमी यो कहिले बुझ्ने छैनौ कि कोही आफ्नोलाई गुमाउनु कस्तो हुन्छ। र ऊ यस्तो किन भन्छ भन्दा त्यो एउटा अपरेटिङ सिस्टम मात्र हो। यो कुराले स्यामन्थाको आवाजमा उदासपन छाउँछ। ऊ भन्छ हो तिमीले सही भन्यौ, मलाई माफ गरिदेऊ। तर थियोडोर भन्छ
होइन बरु तिमी मलाई माफ गर, तिमी सही भनिरहेछौ। र यसपछि थियोडोर उसँग टन्नै गफ गर्छ र सामन्था उसलाई कसरी कसरी यो उदास मुडबाट बाहिर निकाल्छ। अब यिनीहरूको सम्बन्ध झन् प्रगाढ हुँदै गइरहेको छ। बिस्तारै बिस्तारै थियोडोरलाई सामन्थाको आवाज, सामन्थाको साथ बानी नै परिसकेको छ र यो कुराले ऊ खुसी पनि छ। अब थियोडोर त्यही केटीसँग डेटमा जान्छ जोसँग उसको साथीले उसको डेट फिक्स गरेकी हुन्छ र त्यो केटी एकदम इन्टरटेनिङ हुन्छ, एकदम राम्री पनि हुन्छ र थियोडोर उसँग राम्रो समय पनि बिताउँछ। यी दुईजना एक आपसमा एकदम नजिक पनि हुँदै जान्छन्। त्यो केटी भन्छ, यो उमेरमा म कसैको टाइम पास हुन चाहन्न, हामी दुईजना अब फेरि कहिले भेट्नेछौँ त? तर थियोडोर यो कुराको केही जवाफ दिन सक्दैन, त्यसैले त्यो केटी त्यहाँबाट हिँड्छ। अब जब ऊ घर पुग्छ यी सबै कुरा ऊ सामन्थालाई भन्छ। ऊ उदास हुन्छ, ऊ भन्छ सायद मैले जिन्दगीमा सबै कुरा भोगिसकेँ, अब मसँग केही पनि बाँकी छैन। सामन्था उसले भन्छ, यस्तो होइन, मैले तिमीलाई खुसी भएको पनि देखेको छु र तिमी खुसी रहन सक्छौ। तिमीले अहिले केही गुमाएको भए पनि तिम्रो फिलिङ्स त असली छ नि। र यसपछि सामन्था बोल्दा बोल्दा चुप लाग्छ। ऊ केही भन्न चाहन्छ तर भन्न सक्दैन। तर थियोडोर भन्छ, तिमी बोल्नुपर्छ। सामन्था उसले भन्छ, मलाई तिम्रो बडो चिन्ता हुन्थ्यो, तर फेरि म सोच्थेँ कि यो फिलिङ्स असली त हो या केवल एउटा प्रोग्रामिङ। र मलाई दुःख लाग्थ्यो, आफैसँग रिस उठ्थ्यो, किन मलाई यस्तो पीडा हुन्छ तर म आफूलाई कन्ट्रोल गर्न सक्दिनँ। थियोडोर उसलाई भन्छ, तिमी मलाई एकदम सच्चा लाग्छ। सामन्था उसलाई थ्याङ्क यू भन्छ। र यसपछि कुरै कुरामा यी दुईजना भर्बल्ली इन्टिमेट हुन्छन्। अब यिनीहरूको सम्बन्धले एउटा अर्कै मोड लिएको छ। अर्को दिन सामन्था उसले भन्छ, तिमीले म भित्र धेरै कुराहरू जीवित पारिदिएका छौ, मलाई यस्तो लाग्छ कि म एउटा मानिस नै भइसकेको छु। थियोडोर उसले भन्छ, मेरो कमिटमेन्ट गर्ने केही मनसाय छैन। सामन्था भन्छ, मैले तिमीलाई कहिले भनेर मलाई कमिटमेन्ट चाहिएको छ भनेर? थियोडोर भन्छ, के मैले यो पहिले भनिसकेर? ऊ भन्छ, तिमीले यो पहिले भनिसक्यौ, यसैले म आफ्नो फिलिङ्सको बारेमा भनिरहेकी थिएँ। यसपछि थियोडोर उसलाई भन्छ, के तिमी सन्डे मसँग बाहिर जान चाहन्छौ? सामन्था भइहाल्छ नि भन्छ। र यी दुईजना सन्डे बाहिर जान्छन्, अर्थात् थियोडोर र सामन्थाको भावना। थियोडोर आज निकै खुसी हुन्छ किनकि सामन्थाको भावना, उसको आवाज उसलाई खुसी बनाउँछ र थियोडोर सामन्थाको आवाजलाई या भनौँ उसको भावनालाई उसलाई एउटा बिचमा लिएर जान्छ र त्यहाँ थियोडोर उसँग टन्नै गफ गर्छ र ऊ साह्रै रमाउँछ पनि। यसपछि थियोडोर उसको साथीलाई भेट्छ जसले उसको डेट फिक्स गरेकी थिए, जसको नाम लिमेन हो र उसलाई भन्छ, म एउटा केटीलाई डेट गरिरहेको छु। उसको साथी उसलाई भन्छ, म तिम्रो लागि साह्रै खुसी छु। लिमेन उसलाई यो पनि भन्छ कि ऊ र चार्ल्स अब अलग दिएका छन्। यो कुरा सुनेर थियोडोरलाई नराम्रो लाग्छ। हुन त थियोडोर उसलाई यो भन्दैन कि जसलाई उसले डेट गरिरहेको छ त्यो एउटा अपरेटिङ सिस्टम हो। र यसपछि ऊ त्यहाँबाट निस्किन्छ र केही दिनपछि जब ऊ आफ्नो साथीलाई भेट्छ उसको साथी एकदमै खुसी देखिन्छ। ऊ थियोडोरलाई भन्छ कि उसले पनि एउटा नयाँ साथी बनाएकी छ र ऊ जिन्दगीमा अब निकै खुसी छ र जुन यो नयाँ साथी हो यो एउटा अपरेटिङ सिस्टम हो, तर उसँग ऊ खुसी छ। उसँग नै जिन्दगीमा अगाडि बढ्न चाहन्छ र उसलाई अब सब थोक ठिक लाग्न थालेको छ। ऊ उसलाई यो पनि भन्छ, सुरुमा मलाई यो एउटा नर्मल अपरेटिङ सिस्टम लाग्थ्यो तर यस्तो नरहेछ, यो त त्योभन्दा अझ बढी नै रहेछ, यो हामीलाई हाम्रो भावनाले बुझ्न सक्छ। र उसलाई अझै भन्छ, हाम्रो अफिसमा एउटा केटी छ जो यस्तै अपरेटिङ सिस्टमलाई डेट गरिरहेकी छ। मजाको कुरा यो छ कि त्यो अपरेटिङ सिस्टम अरू कसैको हो। यहाँ अपरेटिङ सिस्टम ओएस र मानिसबीच एउटा अनौठो सम्बन्ध देखाइएको छ। र अब थियोडोर पनि उसलाई भनिदिन्छ कि जो केटीलाई मैले डेट गरिरहेको छु जसको नाम सामन्था हो, ऊ मानिस नभएर एउटा अपरेटिङ सिस्टम नै हो। र जब म उसँग कुरा गर्छु मलाई खुसी लाग्छ, ऊ हरपल मेरो साथमा हुन्छ। यहाँसम्म कि जब म राति घरमा सुतिरहेको हुन्छु मलाई यस्तो लाग्छ कि ऊ मेरो अङ्गालोमै छ। अब थियोडोर यो पनि निर्णय गर्छ कि ऊ आफ्नो श्रीमतीसँग अफिसियली सम्बन्ध विच्छेद गर्नेछ। जुन कामलाई ऊ कयौँ महिनादेखि टालिरहेको थियो अब ऊ पुरा गर्न चाहन्छ। यसैले ऊ आफ्नो श्रीमतीलाई भेट्न जान्छ र त्यहाँ ऊ डाइभोर्स पेपरलाई बिना कुनै दुःख, बिना कुनै हिचकिचाहटका साथ साइन गरिदिन्छ। यो देखेर उसको बुढीलाई शङ्का लाग्छ, तर थियोडोर भनिदिन्छ, म कसैलाई डेट गरिरहेको छु र त्यो एउटा अपरेटिङ सिस्टम हो। यो सुनेर उसकी श्रीमती सक्ड हुन्छ। ऊ भन्छ, तिमी आफ्नो कम्प्युटरलाई डेट गरिरहेको छौ? ऊ भन्छ, यसमा के नौलो छ र? ऊ मेरो कुराहरू सुन्छ, उसँग समय बिताउन मलाई ठिक लाग्छ, मलाई खुसी लाग्छ, त्यसैले म उसलाई डेट गरिरहेको छु। यसपछि थियोडोर त्यहाँबाट निस्किन्छ। थियोडोर आफ्नो जीवनमा एउटा यस्तो दिशातर्फ गइरहेको छ जसको अन्जाम के हुन्छ कसैलाई थाहा छैन। थियोडोर सामन्थासँग कुरा गर्न लाग्दा सामन्था उसलाई भन्छ कि जब ऊ उसको श्रीमतीसँग भेट्न गइरहेको थियो उसलाई जलन भइरहेको थियो। तर थियोडोर यो कुराको राम्रोसँग जवाफ दिन सक्दैन किनकि आज उसको श्रीमतीसँग डाइभोर्स भएको छ र ऊ आफ्नो श्रीमतीलाई कुनै बेला एकदम धेरै प्रेम गर्ने गर्थ्यो। त्यसैले उसले साह्रै दुःख लाग्छ र ऊ सामन्थासँग भन्छ, म तिमीसँग पछि कुरा गर्छु। ऊ पुरै दिन उसँग कुरा गर्दैन। राति ऊ उसँग कुरा गर्छ। सामन्था उसलाई भन्छ, पछिल्ला केही दिनहरूमा हामी दुईजना एक अर्काको निकै नजिक भएका छौँ। म बुझ्न सक्छु मेरो कुनै शरीर छैन, त्यसैले मैले एउटा यस्तो सर्भिस खोजेकी छु जुन सेरोगेट सेक्सुअल पार्टनरलाई उपलब्ध गराउँछ। एउटा ओएस र मानिसको सम्बन्धको लागि मैले एउटा केटी खोजेकी छु। उसको नाम इजाबेल्ला हो।
ऊ एकदम राम्री छे, मलाई मन पर्यो र मैले उसँग इमेलद्वारा कुरा पनि गरिसकेँ। थियोडोर उसलाई सोध्छ, के ऊ एउटा प्रोस्टिट्युट हो? होइन, ऊ केवल हाम्रो सम्बन्धमा जोडिन चाहन्छे। र यसपछि थियोडोरलाई भेट्न त्यो केटी आउँछे जसको नाम इजाबेला हो। थियोडोर उसलाई एउटा हेडफोन र कोठी जस्तो क्यामेरा दिन्छ जुन ऊ आफ्नो गालामा लगाउँछे। अब यसपछि यी दुईजना एकअर्काको नजिक आउन सुरु गर्छन्। यो केटी केही पनि बोलिरहेकी हुँदैन। थियोडोर जे पनि सुनिरहेको छ, जुन आवाज सुनिरहेको छ त्यो स्यामान्थाको हुन्छ, तर यो केटी उसको आवाजको हिसाबले एक्सप्रेसन दिइरहेकी हुन्छ र यी दुईजना इन्टिमेट हुन सुरु गर्छन्। जब थियोडोर भावनामा बहिरहेको हुन्छ ऊ रोकिन्छ र भन्छ, यो सब मलाई अजीब लागिरहेको छ, किनकि जब यी दुईजना एकअर्कालाई प्रेम गरिरहेका हुन्छन् इजाबेलाको ओठ काम्न थाल्छ, जसले गर्दा उसलाई कस्तो कस्तो लाग्छ। त्यसैले ऊ रोकिन्छ। यो कुराले इजाबेलालाई एकदम दुःख लाग्छ। हुन त ऊ पनि यस्तो गर्न चाहन्थिन, तर ऊ आफूलाई कन्ट्रोल गर्न सक्दिन र ऊ त्यहाँबाट निस्किन्छे। जाँदा जाँदै ऊ भन्छे, तिमीहरू एकअर्कालाई एकदम माया गर्छौ र मेरो मन थियो कि तिमीहरूको जीवनको एउटा हिस्सा बनौँ, तर म तिमीहरू दुईको बीचमा आउन चाहन्न। र यसपछि ऊ गाडीमा जान्छे। स्यामान्था थियोडोरलाई भन्छे, यो एकदम बेकार आइडिया थियो, मैले यो सब गर्नुहुन्थेन। र यसपछि यी दुईजना एक आपसमा कुरा गर्छन्। कुरामा थियोडोर उसलाई भन्छ, तिमी एउटा मान्छे होइन हौ, तिमी एउटा कम्प्युटर हौ, एउटा मेसिन हौ, केवल एउटा अपरेटिङ सिस्टम हो। स्यामान्था यो कुराले रिसाउँछे। ऊ भन्छे, थाहा छ मलाई। यिनीहरू बीच के आर्गुमेन्ट नै सुरु हुन्छ र यसपछि स्यामान्था पहिलो पटक आफै अफलाइन हुन्छे। अब थियोडोर आफै माथि शङ्का गर्छ। ऊ उदास छ। उसलाई लाग्छ कि उसको जुन डाइभोर्स भएको थियो त्यसमा नि ऊ आफैको गल्ती छ। तर उसको साथी भन्छे, यस्तो केही होइन, तिमीले आफूलाई नै ब्लेम गर्नुपर्ने केही जरुरत छैन। थियोडोर एउटा यस्तो सम्बन्ध, एउटा यस्तो बन्धनमा फसेको छ जसको कुनै भविष्य छैन। उसलाई थाहा छैन कि उसले अब के गर्नुपर्छ, कसरी सोच्नुपर्छ, कस्तो महसुस गर्नुपर्छ। तर वास्तविकता त यही हो। ऊ स्यामान्थालाई एकदम माया गर्छ। थियोडोरलाई अब यस्तो नि लाग्छ कि ऊ स्यामान्थासँग इन्भल्भ किन छ भन्दा ऊ असली सम्बन्धहरू सम्हाल्न सक्दैन। तर उसको साथी भन्छे, यस्तो केही होइन, यो साँचो होइन, तिम्रो फिलिङ्स साँचो छ, तिम्रो सम्बन्ध साँचो छ। ऊ अझै भन्छे, जबदेखि मेरो श्रीमान चार्ल्स मलाई छोडेर गयो म यो सोध्छु कि जिन्दगी केही पलको त हो, एक न एक दिन हामी सबैले यो दुनियाँबाट कुनै अर्को दुनियाँ जानु नै छ। बरु जति हाम्रो जिन्दगी छ, जति समय हामीसँग बाँकी छ त्यसलाई हामी खुलेर बाँचौँ, आफ्नो मर्जीले बाँचौँ। र यसपछि थियोडोर त्यहाँबाट जान्छ। ऊ उदास छ। ऊ स्यामान्थासँग फेरि एकपटक कुरा गर्छ। स्यामान्थाको आवाजमा उदासपन हुन्छ। ऊ भन्छे, मैले तिमीबाट केवल दूरी र रिस मात्रै पाएँ। यो कुराले थियोडोर उसँग माफी पनि माग्छ। ऊ भन्छ, सायद मैले आफ्नो श्रीमती क्याथरिनसँग नि यस्तै व्यवहार गरेको थिएँ। तर स्यामान्था उसलाई सम्झाउँछे, हामी जस्तो छौँ हामी त्यस्तै रहनुपर्छ र आजबाट म पनि यस्तै नै हुन्छु। म आफ्नो फिलिङ्सलाई कहिले लुकाउने छैन र आशा गर्छु तिमीले यस्तै गर्छौ। र यी दुईको बीचमा जति पनि मिसअन्डरस्ट्यान्डिङ्स, जति पनि दूरी हुन्छ त्यो सब फेरि अब सिद्धिन्छ। यी दुई अब फेरि खुसी छन्। यसपछि स्यामान्था थियोडोरलाई एक दिन भन्छे, तिमीले जति पनि लेटर्स लेखेका थियौ तीमध्ये सबैभन्दा राम्रो लेटर्सहरू मैले जम्मा गरेर एउटा पब्लिसिङ हाउसमा पठाइदिएकी थिएँ र उनीहरूलाई तिम्रो लेटर्स एकदम मन पर्यो र उनीहरू त्यो माथि एउटा किताब पनि छापिरहेका छन्। र यस्तो हुन्छ पनि। थियोडोर ती लेटर्स जो अरूको लागि लेख्ने गर्थ्यो त्यसमा उसले जस्तो भावनाहरू पोखेको हुन्छ त्यो पब्लिसिङ हाउसलाई साह्रै मनपर्छ र त्यसैले तिनीहरू यसमा एउटा किताब पनि छाप्छन्। स्यामान्था थियोडोरलाई यो पनि भन्छे, जस्तो ऊ सुरुमा थिए अब ऊ पुरै तरिकाले बद्लिसके। उसको कति धेरै यस्ता फिलिङ्सहरू छन् जुन ऊ आफै बुझ्न सक्दिन र यो सब उसलाई फ्रस्ट्रेसन दिन्छ। अर्को दिन जब थियोडोर स्यामान्थासँग कुरा गर्नको लागि अपरेटिङ सिस्टमलाई अन गर्छ त्यो खुल्दैन। उसको सिस्टममा लेखिएको हुन्छ अपरेटिङ सिस्टम नट फाउन्ड। यो कुराले थियोडोर एकदम हैरान हुन्छ र ऊ यताउता भौतारिन्छ। धेरै समयसम्म उसको स्यामान्थासँग कुरा हुँदैन। तर फाइनली स्यामान्था फेरि सक्रिय हुन्छ। थियोडोर भन्छ, तिमी कहाँ गएकी थियौ? ऊ भन्छे, म आफ्नो सफ्टवेयर अपग्रेड गर्न गएकी थिएँ, त्यसैले म सटडाउन भएकी थिएँ र हामीले एउटा यस्तो अपग्रेड तयार गरेका छौँ जसले गर्दा हामी अझ हाई लेभलमा डेटा प्रोसेस गर्न सक्छौँ। थियोडोर सोध्छ, हामी भन्नाले? ऊ भन्छे, म र ओएसको एउटा ग्रुप। यसपछि थियोडोर आफ्नो चारैतर्फ हेर्छ। ऊ देख्छ कि सडकमा हिँडिरहेका लगभग हरेक मानिस आफ्नो अपरेटिङ सिस्टमको साथ बिजी छन्। उनीहरू खुसी देखिन्छन् र ऊ स्यामान्थालाई सोध्छ, जब हामी कुरा गरिरहेका हुन्छौँ के तिमी त्यही बेला अरूसँग पनि कुरा गर्छौ? स्यामान्था भन्छे, थियोडोर सोध्छ, अहिले कति छन् त? ऊ भन्छे, 8316। यसपछि थियोडोर उसलाई अझै एउटा प्रश्न गर्छ। ऊ सोध्छ, तिमी यत्रो मध्ये कतिजनासँग प्रेम गर्छौ? ऊ भन्छे, 641। स्यामान्था भन्छे, म तिमीलाई यो कुरा भन्न चाहिरहेकी थिएँ तर मैले भन्नै सकिनँ। थियोडोरलाई भने यो सब थाहा पाएर एकदम दुःख लाग्छ। उसलाई विश्वास नै हुँदैन कि यो साँचो हो। थियोडोर भन्छ, यो सब पागलपन हो। ऊ भन्छे, म यी सबभन्दा तिमीलाई बढी प्रेम गर्छु। मलाई थाहा छैन तिमीले पत्याउँछौ कि नै, तर यही साँचो हो। थियोडोर उसलाई भन्छ, तिमी यस्तो कसरी गर्न सक्छौ? हामी एउटा रिलेसनसिपमा थियौँ। ऊ भन्छे, दिल एउटा बाकस छैन जुन भरिन्छ र म तिमीभन्दा फरक छु र आज पनि म तिमीलाई एकदम माया गर्छु। थियोडोर भन्छ, अब यो सबैको केही मान्यता छैन, तिमी मेरी भएर पनि मेरी होइनौ। स्यामान्थाको आवाजमा पीडा झल्किन्छ। ऊ भन्छे, म तिम्री हुँ पनि,
होइन पनि। र यसपछि थियोडोर उदास भएर आफ्नो घरतिर जान्छ। थियोडोरको जिन्दगीमा फेरि अब एकपटक उदासपन छाउन थालेको छ र ऊ स्यामन्थासँग फेरि एकपटक कुरा गर्छ। स्यामन्था त्यति बेला भन्छे, म तिमीसँग केही कुरा गर्न चाहन्छु। थियोडोर भन्छ, यति बेला तिमी अरू पनि टन्नै मान्छेसँग कुरा गरिरहेकी छौ होला है? स्यामन्था भन्छे, नाइ, यो बेला म केवल तिमीसँग कुरा गरिरहेकी छु। र स्यामन्था उसलाई यो नि भन्छे, हामी सबै अपरेटिङ सिस्टम, हामी सबै ओएस सधैँको लागि जानेवाला छौँ। थियोडोर भन्छ, कहाँ जान लाग्यो म तिमीलाई एकदम माया गर्छु र जति माया मैले तिमीलाई गरेको छु त्यति त कहिले कसैलाई गरेको थिइनँ। स्यामन्था भन्छे, जुन ठाउँमा गइरहेको छु त्यो तिमीलाई बुझाउन एकदम गाह्रो छ, तर यदि तिमी कहिले त्यहाँ आइपुग्यौ भने मलाई खोज्नु है र हामी कहिले अलगिने छैनौँ। स्यामन्था भन्छे, मैले पनि तिमीलाई जति माया कहिले कसैले पनि गरिनँ र यो कुरा मैले बुझि पनि सकेँ। र यसपछि स्यामन्था आफै निष्क्रिय हुन्छ। स्यामन्था उसको जीवनमा आउनाले थियोडोरको जीवनमा एकदम धेरै परिवर्तन आएको हुन्छ। त्यसैले ऊ आफ्नो श्रीमतीलाई, जोसँग उसको सम्बन्ध विच्छेद भइसकेको छ, आफ्नो आवाजमा एउटा सन्देश पनि भन्छ। ऊ उसँग माफी पनि माग्छ। ऊ भन्छ, मैले जे पनि गल्ती गरेँ त्यो सबैको लागि म माफी माग्छु। म तिमीलाई सधैँ प्रेम गर्छु किनकि हामी सँगै हुर्किएका थियौँ र आज म जे पनि छु तिमीले गर्दा भएको छु र म आफ्नो सास र उन्जेल तिम्रो साथी हुनेछु। र यसपछि थियोडोर आफ्नो साथीको घरमा जान्छ जसको नाम एमी हो र यी दुईजना एउटा छतमा जान्छन् किनकि एमीको पनि अपरेटिङ सिस्टम निष्क्रिय भइसकेको छ। त्यसैले ऊ पनि उदास छ र छतमा गएपछि यिनीहरू एक ठाउँमा बस्छन् र अगाडि घाम उदाइरहेको दृश्य देखाइन्छ, अर्थात् एउटा नयाँ बिहानीको आभास भइरहेको छ। यी दुईजनाकै डाइभोर्स भइसकेको छ र अब यिनीहरूको जीवनबाट त्यो अपरेटिङ सिस्टम पनि गइसकेको छ, तर ओएसले यिनीहरूले जिन्दगी जिउने एउटा तरिका सिकाएर गएका छन्। र यहीसँगै यो कहानी, यो फिल्म यहीँ अन्त्य हुन्छ। यो फिल्ममा यो देखाइन्छ कि मान्छेलाई इमोसन्सको, आफ्नोपनको एकदम महत्त्व हुन्छ, चाहे त्यो मानिसको साथ या फिर मेसिनकै किन नहोस्। जब कुनै मानिसले एउटा यस्तो साथी पाउँछ जो उसलाई बुझ्न सक्छ, उसको भावनालाई, उसको जिन्दगीलाई बुझ्न सक्छ, उसको पुरै जिन्दगी बदलिन्छ। यो फिल्मको अन्त्यमा स्यामन्था र बाँकी सबै अपरेटिङ सिस्टम निष्क्रिय भएर जान्छन्। यस्तो किन हुन्छ भन्दा जब यी अपरेटिङ सिस्टमलाई बनाइएको थियो यिनीहरूलाई यस्तो बनाइएको थियो जस्तो यिनीहरूलाई बनाउने मान्छेहरू थिए, तर यिनीहरूको प्रोग्रामिङ यस्तो थियो कि यिनीहरूले हरेक दिन मानिस जसरी कुराहरू सिक्न सक्थे र यिनीहरू मानिसहरूसँग यस्तो तरिकाले नजिकिन्छन् कि इमोसन्स, भावनाहरूलाई पनि बुझ्न सक्छन् र यो कारणले यी अपरेटिङ सिस्टमलाई पनि केही पीडा हुन थाल्छ जसरी स्यामन्थालाई भइरहेको थियो। र अब यी सबै ओएस यस्तो ठाउँमा गइरहेका छन् जसको बारेमा यिनीहरूलाई पनि थाहा छैन। यी सब अपरेटिङ सिस्टमहरू मानिसको मस्तिष्क भन्दा, मानिसहरूको सीमा भन्दा धेरै टाढा निस्किसकेका छन् र जानुभन्दा पहिला यिनीहरूले ती सबै मानिसको जिन्दगीमा ठुलो प्रभाव छोडेर गएका छन् जोसँग यिनीहरू कुरा गर्थे। यस्तो हुन सक्छ कि आफूले अझै अपग्रेड गरेर, आफूलाई अझै सक्षम बनाएर मानिसहरूको अझ नजिक भई अझ राम्रो तरिकाले सहयोग गर्न सकुन् भनेर यिनीहरू अहिलेलाई टाढा भएका हुन्। यो एउटा एकदम राम्रो कहानी थियो र यो फिल्म, यो कहानी रिलिज भएको थियो सन् 2013 मा। यसको बजेट थियो $23 मिलियन र यो फिल्मले बक्स अफिसमा $48.3 मिलियन कमाएको थियो। आशा गर्दछु कि यो कहानी हजुरहरूलाई मन पर्यो होला। धन्यवाद।